युट्युबको नयाँ भिडियोमा र आजको भिडियोमा मैले लास्ट भिडियोमा भने जस्तै आजको भिडियो चाहिँ मैले बुलेटको चाहिँ लिएर आएको छु है। यो पनि वन ह्यान्डेड कार्डिस्ट्री मुभ हो, तर यसमा चाहिँ ड्रेगको चाहिँ आवश्यक पर्छ। लास्ट भिडियोमा मैले जुन फ्लिकर चाहिँ सिकाएको थिएँ एउटा कार्डले पनि हुन सक्ने कार्डिस्ट्री मुभ हो भने यसमा चाहिँ तपाईँहरूको होल्डेक चाहिन्छ है। होल्डेक भएन भने चाहिँ यो हुन सक्दैन है। त्यो लास्टमा जसले फ्लिकर सिक्नु भएको छ उहाँहरूको लागि चाहिँ यो मुभ अलिकति केही नभए नि केही हदसम्म चाहिँ इजी हुनसक्छ। म एकदम रिकमेन्ड गर्छु। मैले जुन त्यो सुरुमा देखाएको थिएँ त्यो वाला मुभ सिक्न छ भने चाहिँ तपाईँहरूले त्यो अगाडिको पनि र यो पनि र म एडिसनलमा अर्को चाहिँ सँगै सिकाउनेवाला छु है। तपाईँहरूले लास्ट भिडियो फ्लिकर चाहिँ गर्नुहोस् र यो बुलेट चाहिँ मसँग सिक्नु पर्नुहोस् है। यो मुभ त्यस्तो गाह्रो छैन, तपाईँहरूले केही दिनमा यसलाई चाहिँ इजिली ब्रेकडाउन गर्न सक्नुहुन्छ भन्ने आश गरेको छु र म एकदम पोसिबल एङ्गलबाट एभ्री डिटेलमा चाहिँ तपाईँहरूले सिकाउन जाँदैछु। अब सिधै जान्छौँ हामी ट्युटोरियलतर्फ। यो मुभ सुरु गर्न चाहिँ हामीले मेकानिक्स ग्रिप एउटा डिलर्स ग्रिपबाट चाहिँ सुरु गर्छौँ। हाम्रो ग्रिप केही यस प्रकारको हुन्छ है। तीनटा औँला यहाँ, बिचको यो यहाँ र यो यहाँ हुन्छ है। त्यसपछि वन ह्यान्डेड मुभ हो है। यसमा अर्को हातको खासै काम पर्दैन है। त्यसपछि हामीले के गर्छौँ भने टपको कार्डलाई चाहिँ यसरी पिल गर्छौँ है। तपाईँहरूले अब सुरुमा गर्दाखेरि चाहिँ होइन 2-3टा तास तपाईँहरूको यसरी 2-3टा आउनसक्छ प्याकेटमा है। तपाईँहरूले एकदम एक्सपर्ट भइसकेपछि एउटा कार्ड मात्रै चाहिँ आउँछ है। तपाईँहरूले हल्का यसरी तानेर चाहिँ तपाईँहरूले यहाँसम्म यसरी अड्काउन सक्नु पऱ्यो है। धेरै चाहिँ यसरी अड्काएर गर्छन् है, तर म चाहिँ यसरी गर्दिनँ। म चाहिँ यसरी डाइरेक्टली गर्छु। यो मैले चाहिँ यसरी सिक्ने सहिलो ल्याएको थिएँ। अफकोर्स सहिलो पनि हुन्छ, त्यही भएर चाहिँ मैले यसरी नै सिकाउनेवाला छु है तपाईँहरूलाई। यो मुभ चाहिँ तपाईँहरूले यहाँबाट एउटा तास चाहिँ यहाँ यसरी पिल गर्नु पऱ्यो है। पिल गरिसकेपछि जुन मैले लास्ट भिडियोमा तपाईँहरूलाई फ्लिकरको योवाला मोसन भनेको थिएँ नि होइन, तपाईँहरूले यहाँ पनि लगभग त्यस्तै गर्नुपर्छ है। यसरी हामीले अलिकति पिल गर्छौँ र यो एजबाट चाहिँ यसरी चाहिँ योवाला मोसन चाहिँ यसरी हामीले एक्जिक्युट गर्छौँ है। एउटा तास पिल भयो, त्यसपछि यसरी योवाला मोसनलाई हामीले यता लिएर आयौँ र त्यसपछि फेरि यसलाई जस्ताको तस्तै हामीले यसरी यहाँ यसलाई चाहिँ यत्तिकै यसरी नघुमाइकन यत्तिकै यहाँ फिर्ता ल्याउँछौँ र हाम्रो बुढी औँलाले चाहिँ यसलाई यसरी यहाँ पछाडि लगाइदिन्छ है। अब हेर्दा त यस्तो गऱ्यो यस्तो गऱ्यो ल यत्तिकै ल्यायो भने यस्तो देखिएला होइन, तर जुन एउटा मोसनमा चाहिँ यसरी गर्नु भने चाहिँ एकदम एट्र्याक्टिभ चाहिँ देखिन्छ है। तपाईँहरूले यसलाई म चाहिँ कसरी स्मुथ बनाउने, फ्लोमा चाहिँ कसरी बग्ने त्यो पनि सिकाइहाल्छु तपाईँहरूलाई। हामीले यहाँबाट एउटा तास यसरी पिल गर्छौँ। पहिला हल्का यसरी यहाँबाट चेप्नुहोस् है। एउटा तास मात्रै आएको जस्तो फिल भएपछि यसरी रिलिज गरिदिनुहोस् है। अरूले यहाँबाट गर्नुहोस्, यहाँबाट गर्छ है। यहाँबाट सही लाग्छ भने तपाईँहरूले पहिला तासलाई यहाँ अड्काउनुहोस्, त्यसपछि यसलाई ग्र्याब गरेर चाहिँ यसरी गरेर अनि यसरी ल्याउन सक्नुहुन्छ। जुन मलाई चाहिँ हार्ड लाग्छ है, तपाईँहरूलाई पनि अफकोर्स हार्ड लाग्न सक्छ यो वाला पार्ट है। त्यही भएर तपाईँहरूले नर्मल यति मात्रै निकालेपछि तपाईँहरूले चाहिँ यो वाला मोसन गर्नुहोस्। यसलाई फेरि यहाँ फिर्ता ल्याउनुहोस् है। म फिर्ता ल्याउनुबाट फेरि भन्छु, यहाँ ल्याएर तपाईँहरूले चाहिँ एजबाट चाहिँ यसरी चाहिँ गरिसकेपछि यसलाई जस्ताको तस्तै चाहिँ यहाँनिर डेकमा यसरी फिर्ता ल्याउनुपर्छ है। फिर्ता ल्याइसकेपछि हाम्रो बुढी औँलालाई रिप्लेस गरेर यो तासलाई चाहिँ यसरी लास्टमा चाहिँ यसरी एडजस्ट गर्छौँ है हामीले यहाँ। त्यसपछि यो वाला यसरी फ्लोमा त्यसरी यसलाई फेरि फिर्ता ल्याउने र यसलाई चाहिँ यसरी है। म एकपल्ट ओभर द सोल्जर भ्यूबाट तपाईँहरूलाई राम्ररी भन्छु। त्यहाँबाट बुझ्नु भएको थिएन भने म यहाँबाट चाहिँ ओभर द सोल्जरबाट चाहिँ बुझाउन ट्राई गर्छु है। एउटा तासलाई हामीले यसरी पिल गर्छौँ है। पिल गरिसकेपछि यसलाई पुरै यहाँ नलैकन होइन, यहाँबाट लगेर गर्दा पनि हुन्छ, तर हामीले यत्तिकै गरेर यहाँ लाने, त्यसपछि यसलाई यसरी यहाँ यसरी लाने, फेरि फिर्ता ल्याउने। यस्तो गरिसकेपछि एजबाट चाहिँ के होइन, यस्तो मात्रै गरिदिने। यो दुईवटा औँलालाई यसरी फ्लिप गरिदिने, अगाडिको पछाडि पछाडिको अगाडि यस्तो बनाउने। त्यसपछि यसलाई यसरी नै यहाँ पछाडि ल्याउने, फेस चाहिँ अप भएर। त्यसपछि यहाँ आइसकेपछि हामीले बुढी औँलाले यसरी यहाँ राखेर चाहिँ यसलाई क्लोज गर्छौँ है। सो मैले फ्लिकरमा पनि तपाईँहरूले कसरी स्मुथ बनाउने, कसरी त्यो फ्लोमा जाने त्यो सिकाएको थिएँ। यसमा पनि म तपाईँहरूलाई सिकाउँछु। तपाईँहरूले के गर्ने भने यो ह्यान्डको मोसन होइन, यो जुन कार्डिस्ट्रीको यो मोसन छ कि तपाईँको रिस्ट र ह्यान्ड पनि त्यसरी नै मुभ हुनु पऱ्यो होइन। तपाईँहरूले सुरुमा यो गर्दाखेरि तपाईँको हात पनि हल्का यस्तो गरिदिने, त्यसपछि यस्तो जाँदाखेरि तपाईँहरूले यसलाई चाहिँ टर्न गरिदिने है। टर्न गरेर तपाईँहरूले यसरी रिप्लेस गर्ने र यसरी चाहिँ अगाडि पछाडि गर्नु हो भने एकदम क्विकली गर्दाखेरि चाहिँ तपाईँहरूको के यस प्रकारको चाहिँ देखिन सक्छ। अझ मैले राम्ररी गर्न जानिनँ है, क्यामेरा अगाडि भएर मलाई हल्का डिस्ट्र्याक्ट भइरहेको छ। तपाईँहरूले मैले भन्दा पनि राम्ररी यसरी चाहिँ गर्न सक्नुहुन्छ है। तपाईँहरूले बुलेट र फ्लिकर दुवैलाई यसरी मिसाएर गर्नु भने चाहिँ तपाईँहरूको मुभ एकदमै एट्र्याक्टिभ चाहिँ देखिन्छ। र अर्को फ्लाइङवाला पार्टको चाहिँ भिडियो म प्रोबेबली नेक्स्टमा अथवा केही समयपछि लिएर आउनेछु। हस्, धन्यवाद।